Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बम विस्फोटमा घाइते भएकाहरूलाई घटना लुकाउन इत्ता भट्टीमा जिउँदै जलाएर हत्या गरेको आरोपमा पक्राउ परेका नेपाली काङ्ग्रेसका निलम्बित सांसद अफताप आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालतले आदेश दिएको छ। रौतहट जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासमा चार दिन लामो थुनछेक बहसपछि शुक्रबारपछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को 67(1) बमोजिम गर्न आदेश गरेको हो। उक्त दफाले 3 वर्ष बढी सजाय हुन सक्ने मुद्दामा थुनामा राखेर मुद्दाको बाँकी कार्य अगाडि बढाउने व्यवस्था गरेको छ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका नेपाली काङ्ग्रेसका निलम्बित सांसद आलमले आफ्ना सहयोगी मार्फत मुख्य जाहेरीकर्ता र साक्षी धम्काएको पुष्टि भएपछि अदालतले त्यसलाई गम्भीर रूपमा लिएको थियो। प्रहरीले आलम विरुद्धको मुद्दामा जिउँदै मान्छेलाई इट्टा भट्टीमा पोलेर प्रमाण नष्ट गर्न सघाउने राज इट्टा भट्टका मुख्य सञ्चालक बद्री सहानी समेत 11 जना प्रतिवादी कायम गर्दै गत सोमबार मुद्दा बुझाएको थियो। प्रहरीले घटना लगत्तै किटानी जाहेरी परेपछि कानुनी सजायका भागीदार नभएका मुख्य 5 सहित 11 जनालाई प्रतिवादी बनाएको छ। यस्तै मालिक सहित 5 जनालाई मुख्य अभियुक्त बनाएर मुद्दा पेश गरेको हो। प्रहरीले घटनाका मुख्य अभियुक्त मोहम्मद अफताप आलम सहित मोहम्मद महताब आलम फरार अभियुक्तहरू मोहम्मद मोबिन आलम शेख भदय शेख सेराज भन्ने शेषर शेख फजहेला र सगिर आलमलाई घटना लगत्तै परेको किटानी जाहेरीका आधारमा प्रतिवादी कायम गरेको छ। यसबाहेक घटना अनुसन्धानमा प्रत्यक्ष संलग्न देखिएका नयाँ अभियुक्तहरू शेख जुमैन भन्ने शेख मल्कार गौरी शङ्कर शाह बद्री सहानी र मुक्ति शाह कायम गरेको हो। 2064 साल चैत्र 27 गते बुधबार साँझ 6:30 बजे रौतहटको राजपुर फरदहवा गाविस वडा नम्बर 4 स्थित शेख सहितको छोरा मोहम्मद अफताब आलमको काकाको घरमा बम विस्फोटन भएको थियो। अर्को दिन हुने संविधान सभा निर्वाचनलाई लक्षित गरी भारतीय कारिगर सहितले बम बनाउँदा अचानक विस्फोट भएको थियो। सो विस्फोटमा जाहेरीवाला नारायण सिंह राजपूतका छोरा 22 वर्षको पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र रोक्साना खातुनका छोरा वर्ष 22 का ओसी अख्तर र अन्य व्यक्तिहरूको समेत उक्त घटनामा मृत्यु भएको थियो। संविधान सभा निर्वाचनमा उम्मेद्वार रहेका आलमले आफू विजय हुन र अन्य पार्टीका कार्यकर्ताहरूलाई तर्साउन बम बनाउँदा विस्फोटन भएको। बम विस्फोटन हुँदा मोहम्मद अफताप आलमको काका शेख इद्रिसको घर र घरको छाना नष्ट भएको थियो। सो विस्फोटनमा घाइते भएकाहरूलाई आलम समूहले उपचारको साटो आफ्नो लगानी र बर्दी सहनीले सञ्चालन गर्ने राज इत्ता भट्टाको आगो भट्टीमा हालेर जलाएका थिए। घटनामा कतिजनाको हत्या भएको यकिन हुन सकेको छैन। प्रत्यक्षदर्शी स्थानीयहरूका अनुसार कम्तीमा 20 भन्दा बढी व्यक्तिलाई यसरी निर्ममतापूर्वक हत्या गरिएको आरोपमा पुलिसले मुद्दा दायर गरेको हो। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। भारतले नेपाली भूमि मिचेको बारेमा पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको भन्दै समाजवादी पार्टीका केही नेताले नेतृत्वको चर्को आलोचना गरेका छन्। बिहिबार बसेको संघीय परिषद बैठकमा परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको 25 पृष्ठ लामो प्रतिवेदनमा भारतले कालापानी क्षेत्रलाई आफ्नो नक्सामा पारेको विषय झार टार्ने गरी मात्रै उल्लेख गरेको भन्दै केही परिषद र केन्द्रीय सदस्यहरूले भट्टराईको आलोचना गरेका हुन्।
त्यसैगरी सीमा विवादको विषयमा पार्टीले आफ्नो छुट्टै आधिकारिक धारणा सार्वजनिक नगरेको प्रति पनि नेताहरूको असन्तुष्टि थियो। समाजवादी पार्टीका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री हुन्। भट्टराईको उक्त लिखित प्रतिवेदनमा सुगौली सन्धिले निर्धारित गरेको नेपाल भारतको सीमा नदी महाकाली पूर्वको कालापानी क्षेत्र हालै भारतले प्रकाशन गरेको नक्सामा पारिएको घटनाले विवाद सिर्जना गरेको छ। हामीले देशको स्वाधीनता र सार्वभौम सत्तामा आँच आउने कुराको सधैँ प्रतिवाद गर्नुपर्दछ। साथै देशको भू राजनीतिक विशिष्टतासँग जोडिएका सवाल आवेश उत्तेजना र लोकरी रिज्याइको तरिकाले होइन प्रष्ट अडान र कूटनीतिक गम्भीरतासहित हल गर्न सक्नुपर्दछ भनिएको छ। राजनीतिक दस्तावेजमा पनि त्यत्रो राष्ट्रियतासँग जोडिएको विषयमा पार्टीको प्रष्ट धारणा नआएको भन्दै नेताहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। बिहिबार भएको परिषदको बैठकमा क्रममा 55 जनाले मौखिक र 33 जनाले प्रतिवेदनमाथि लिखित सुझाव दिएका थिए। त्यसमध्ये पनि 4 जनाले तराई मधेसको सीमा विवाद भारतले मिचेको कालापानी लिम्पियाधुरा र लिपुलेख लगायतका नेपाली भूमिको रक्षाका लागि पार्टीले चाल्नुपर्ने कदम बारेमा प्रतिवेदन मौन रहेको भन्दै संशोधन गर्न माग समेत गरेका छन्। भारतले सीमा मिचेको बारे पार्टीको धारणा के हो? गणेश लोहराको प्रश्न थियो। त्यस्तै अर्का नेता विनोद कुमार गुरुङले लिपुलेखका कालापानी र लिपियाधुराका विषयमा पार्टीका गम्भीर छलफल चलाउन माग समेत गरेका छन्। अर्का सङ्घीय परिषद सदस्य सनोज महतले पनि लिपुलेखबारे पार्टीको धारणा माग गरेका छन्। समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको उक्त राजनीतिक दस्तावेज तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी बनेको 6 महिनापछि पहिलो पटक बसेको सङ्घीय परिषद प्रस्तुत भएको थियो। झन्डै 40 वर्ष कम्युनिस्ट पार्टीमा क्रियाशील रहेका भट्टराईले 2072 सालमा तत्कालीन माओवादी परित्याग गरेर वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै नयाँ शक्ति गठन गरेका थिए। नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरेर 2074 साल मङ्सिरमा गोर्खाबाट प्रतिनिधि सभाको चुनाव जितेका थिए। नयाँ शक्तिबाट प्रतिनिधि सभामा निर्वाचित हुने उनी एकमात्र नेता हुन्। त्यसै गरी प्रतिवेदनमा अन्तर्राष्ट्रिय सम्बन्ध र भारत चीनसँग नेपालको सम्बन्ध अनि नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बारेमा पनि स्पष्ट पार्न नेता खगेन्द्र जोशीले माग समेत गरेका छन्। सीमाबारे स्पष्ट धारणासहित भारत चीन र अन्य देशसँग सम्बन्ध बलियो र सुदृढीकरण गर्ने योजना के छ? जोशीले प्रश्न गरेका छन्। नेता सिंह बहादुर तामाङले जातीय जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व बनाउनेले बारे पार्टीले लागि पर्नुपर्ने सुझाव दिएका छन्। विकास र समृद्धिको मोडेलबारे भट्टराईको प्रतिवेदनमा स्पष्ट पार्न नेतृत्व सरिता गिरीले सुझाव दिएकी छन्। सहभागीहरूले धारणा राखिसकेपछि बिहिबारको बैठकमा पेस राजनैतिक प्रतिवेदनलाई प्राप्त सुझाव समेटेर संशोधनसहित पारित गरिएको थियो। त्यसै लगत्तै समाजवादी पार्टीको शुक्रबारदेखि काठमाडौँमै केन्द्रीय समितिको बैठक बसिरहेको छ। शनिबारसम्म चाहेरी जारी रहने केन्द्रीय समिति बैठकले सरकारमा रहने वा नरहने राष्ट्रिय जनता पार्टी राजपा सङ्घको पार्टी एकता लगायतका विषयमा निर्णय लिने नेताहरूले बताएका छन्। बिहिबारको परिषद बैठकमा धारणा राख्ने अधिकांश सहभागीहरूले तत्काल सरकार छाडेर संविधान संशोधनको मागका विषयमा आन्दोलनको कार्यक्रम तय गर्ने नेतृत्वलाई दबाव समेत दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. हालसालै भारतीय गृह मन्त्रालयले सार्वजनिक गरेको भारतको नक्सामा नेपालको भूभाग समेटेको प्रति चीनले मुख खोलेको छ। बिहीबार चिनिया राजदूतावासले एक विज्ञप्ति जारी गर्दै नेपाल भारतबीच देखिएको सीमा समस्या दुवै देशले मिलेर हल गर्नुपर्ने धारणा व्यक्त गरेको हो। विज्ञप्ति मार्फत चीनले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको आफूले सधैँ सम्मान गर्ने जनाएको छ। चीनले नेपाल र भारतको मैत्रीपूर्ण संवादबाट समस्या हल भएको हेर्न चाहन्छ विज्ञप्तिमा भनिएको छ। चीनले सधैँ नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गरेको छ विज्ञप्तिमा उल्लेख गरिएको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको कास्कीको रूपाकोट गाउँपालिका स्थित रूपाकोट रिसोर्टमा भव्य स्वागत गरिएको छ। नेपालको राजकीय भ्रमणमा आएका राष्ट्रपति हमिद पोखरा र आसपासको दृश्य अवलोकनका लागि बिहीबार त्यहाँ पुगेका थिए। रूपाकोटमा राष्ट्रपति हमिदलाई गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेत, आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान, रूपा गाउँपालिकाका प्रमुख नवराज ओझा, उपप्रमुख लाल सुब्बा गुरुङ, जनप्रतिनिधि तथा सरकारी कर्मचारीहरूले स्वागत गरे। राष्ट्रपति हमिदलाई स्वागतार्थ मुस्लिम समुदायको झाँकी, दलित समुदायको पञ्चेबाजा तथा नेवार समुदायबाट लाखे नाचका साथै गुरुङ समुदायको घाटु र मारुनी नृत्य देखाइएको थियो। राष्ट्रपति हमिद आउने कुरासँगै उत्साहित यहाँका स्थानीयवासीले उहाँलाई स्वागत गर्न पाउँदा निकै खुसी देखिन्थे। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले 3 नम्बर प्रदेशको स्थायी राजधानी र नामकरण आउँदो 15 दिनभित्र टुङ्गिने दावी गरेका छन्। आन्तरिक राजस्व विभाग र सिस्नुपानी नेपालद्वारा बिहिबार हेटौँडामा आयोजित कर मैत्री यात्रा हास्यव्यङ्ग्य मनोरञ्जन कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले राजधानी र नामकरणको विषयको चर्चा धेरै भयो, अबको 15 दिनभित्र टुङ्गाउँछु उनले भने। कर तिर्नु सबैको दायित्व हो भन्दै जनताले कर तिरेर सरकारको कामलाई सहयोग गर्नुपर्नेमा उहाँले जोड गरेका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको त्रिपटक वाचन बिहिबारदेखि सुरु भएको छ। त्रिपटक वाचन कार्यक्रमको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, सांसद सुजिता साके, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी, थाइल्यान्डका पूर्व मन्त्री कुनिन सुधारले संयुक्त रूपमा दीप प्रज्वलन गरेर शुभारम्भ गरे। कार्यक्रममा मुख्यमन्त्री पोखरेलले लुम्बिनीको विकास र पर्यटन प्रबन्धनका लागि प्रदेश सरकारले योजनाबद्ध कार्यक्रम तय गरेको बताए। आगामी शनिबारसम्म मायादेवी मन्दिर परिसरमा हुने कार्यक्रममा बुद्ध वचनको सङ्ग्रह त्रिपिटक अन्तर्गतका विनयपिटक, सूत्रपिटक र अभिधम्म पिटकको वाचन हुने जनाइएको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 2 हर्राचौरमा 2 बालबालिकासहित 1 महिलाको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 2 व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरेका 46 वर्षीय पूर्णबहादुर सुनार र सोही ठाउँका माधव सुनार रहेको प्रहरीले जनाएको छ। 3 जनाको सामूहिक हत्या गरेपछि फरार रहेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक मिनबहादुर घले र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीले बुधबार राति पोखराको हिमजाबाट पक्राउ गर्न सफल भएको हो। हत्यामा संलग्न 1 जना भने अझै फरार रहेको हुँदा निजको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। हत्यामा संलग्न व्यक्तिहरू 2 सातापछि पक्राउ परेका हुन्। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिमको पोखरा भ्रमणले पोखराका पर्यटक व्यवसायीहरू उत्साहित बनेका छन्। भ्रमण वर्ष 2020 पूर्व सन्ध्यामा राष्ट्रपति मोहम्मदको भ्रमणलाई विशेष रूपमा लिएको पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले बताए। नेपाली सेनाको विशेष हेलिकप्टरबाट पोखरा आएका राष्ट्रपति हमिदलाई पोखरा विमानस्थलमा गण्डकी प्रदेश प्रमुख अमिक शेरचन्दसहित प्रदेशका उच्च पदस्थ व्यक्तिहरूबाट भव्य स्वागत गरिएको थियो। त्यस लगत्तै राष्ट्र बैङ्क चोकको सडक किनारामा पोखरा पर्यटन परिषदको नेतृत्वमा बसेको पर्यटन व्यवसायी आमा समूह, टोल विकास संस्था लगायतले नेपालको झण्डा फहराएर पुष्पगुच्छसहित हमिदको भव्य स्वागत गरेका थिए। धर्मपत्नीका साथमा रहेका राष्ट्रपति हमिदले मुस्कानका साथ सबैलाई अभिवादन गरेका थिए। भ्रमण वर्षको पूर्व सन्ध्यामा अति विशिष्ट पाहुनालाई पोखरामा स्वागत गर्न पाउँदा निकै खुसी लागेको परिषद अध्यक्ष पोखरेलले बताए। नाट्य गण्डकीका अध्यक्ष सन्तोष पोखरेलले राष्ट्रपति हमिदको भ्रमणले पर्यटन प्रवर्धनमा थप भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमारी अर्यालले सहकारी संस्थाले अहिले करिब छ खर्ब पचास अर्ब कारोबार गरेको बताएकी छन्।
रिलायबल बचत तथा ऋण सहकारी संस्था बानेश्वरको 21औं वार्षिक साधारण सभा मन्त्री अर्यालले सहकारी संस्थामा जम्मा भएको पुँजी उत्पादनमा लगाउनु पर्ने बताए। उत्पादनमा लगाउने कानुन बाधा व्यवधानको समाधान गरेर जाने प्रतिबद्धता व्यक्त गरे। वित्तीय कारोबार हुने संस्थाको केही व्यतिथि पनि देखिने हुँदा त्यसलाई नियमन गर्नुपर्नेमा जोड दिँदै सहकारी मन्त्रालय र सहकारी अभियान कर्मी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने विचार उनले व्यक्त गरिन्। चिकित्सकको साझा छाता संगठन नेपाल चिकित्सा संघले आगामी नयाँ नेतृत्वका लागि अध्यक्ष पदमा चिकित्सक लोचन कार्कीले उम्मेदवारी दिने भएका छन्। चिकित्सक कार्की अहिले संघको महासचिव छन्। आगामी माघमा संघको नयाँ कार्य समितिका लागि निर्वाचन हुँदैछ। लोकतान्त्रिक चिकित्सक संघको बिहिबार बसेको बैठकले उनलाई सो पदमा उठाउने निर्णय गरेको हो। यसअघि चिकित्सक पुष्पमणि खरालले अध्यक्ष पदको उम्मेदवारी घोषणा गरिसकेका छन्। विक्रम सम्मत 2007 फागुन 20 गते नेपाल चिकित्सक संघले स्थापना भएको थियो। मधुमेहबाट बस्न व्यक्तिले जीवनशैलीमा परिवर्तन ल्याउनु आवश्यक भएको बिहिबार आयोजित कार्यक्रममा सहभागीहरूले बताएका छन्। विश्व मधुमेह दिवसको अवसरमा नेपाल मधुमेह समाज तथा काठमाडौँ महानगरपालिकाको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा सहभागीहरूले विज्ञले नेपालको शहरी क्षेत्रमा दिनदिनै मधुमेहका बिरामीको संख्या बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। अस्वास्थ्यकर खानपान, व्यायाम तथा बदलिँदो समयसँगै काम गर्ने जीवनशैलीमा परिवर्तन, स्वास्थ्य सम्बन्धी जनचेतनाको अभाव, समय समयमा चिकित्सा कहाँ स्वास्थ्य परीक्षण नगर्ने प्रवृत्तिका कारण शहरी क्षेत्रमा मधुमेहका बिरामी तथा मोटोपनको समस्यामा वृद्धि भएको उनीहरूको धारणा रहेको थियो। समाजवादी पार्टी नेपालको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीलाई वैकल्पिक शक्ति बनाइएको बताएका छन्। सङ्घीय परिषद बैठकमा बिहिबार राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले राष्ट्रिय राजनीतिमा वैचारिक तथा राजनीतिक तेस्रो ध्रुवा निर्माण गरिने बताएका हुन्। प्रतिवेदनमा अध्यक्ष डाक्टर भट्टराईले नेपाल भारत चीन र अमेरिकाले त्रिकोणात्मक शक्ति सम्बन्धित नेपालले शान्ति स्थायित्व गतिशील तटस्थ र सन्तुलित समय निकटताको नीति अवलम्बन गर्नुपर्ने उल्लेख गरेका छन्। चीन र भारतबीच नेपाल गतिशील आर्थिक पुल बन्ने प्रयासमा लाग्नुपर्ने प्रतिवेदनमा स्पष्ट गरिएको छ। प्रतिवेदनमा डाक्टर भट्टराईले काङ्ग्रेस र कम्युनिस्ट जस्ता पुराना पार्टीले विकास, सुशासन, समृद्धि र समाजवादको जति चर्को नारा लगाए पनि ती पार्टीले सो संस्कार र सिद्धान्तको सीमाले त्यो पुरा गर्न नसक्ने भन्दै उक्त कार्य आफ्नो पार्टीले मात्र पुरा गर्ने सक्ने उल्लेख गरेका छन्। यसैबीच नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाका सदस्य डिल प्रकाश शर्माको उपचारको क्रममा काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा निधन भएको छ। बोनम्यारोमा समस्या आएपछि 4 महिना अगाडि अस्पताल भर्ना भएका 23 वर्षीय शर्माको बोनम्यारो प्रत्यारोपणका क्रममा बिहिबार निधन भएको हो। उनको निधनप्रति नेपाल पत्रकार महासङ्घले दुःख व्यक्त गरेको छ। बुधबार ओह्रालो लागेको धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार भने पुनः झिनो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.79 बिन्दुले बढेर 1135.95 बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक भने 0.11 बिन्दुले घटेर 250.06 बिन्दुले घटेको छ। नेप्से झिनो अङ्कले बढे पनि कारोबार रकम पनि औसतमा सीमित रहेको छ। कुल 163 कम्पनीको 8,33,831 किता सेयर र 22,83,57,493 मूल्यमा खरिद बिक्री भएको छ। कारोबार भएका मूल्य 12 उपसमूहमध्ये बिहिबार 4 उपसमूहको सेयर ओह्रालो लाग्दा 8 उपसमूहको सेयर भने बढेको छ। होटेल 2.58, विकास बैङ्क 1.36, अन्य 1.26 र लघुवित्त 6.7 बिन्दुले ओह्रालो लागेको छ। यस्तै ब्याङ्किङ 1.38, व्यापार 22.44, जलविद्युत 0.56, वित्तीय 4.04, निर्जीव बिमा 8.76, उत्पादन 1.41, जीवन बिमा 13.59 र सामूहिक लगानीको 0.15 बिन्दुले बढेको छ। कारोबारका आधारमा बिहिबार एनएमबी ब्याङ्क शीर्ष स्थानमा रहेको छ। सो ब्याङ्कले ₹4,19,68,37 बराबरको सेयर कारोबार भयो। यस्तै नेपाल ब्याङ्क लिमिटेडले ₹1,33,58,513, हिमालयन डिस्टलरी ₹1,31,89,300, एनआइसी एसिया ब्याङ्क ₹87,79,517, कृषि विकास ब्याङ्कको ₹77,79,457 मूल्य बराबरको सेयर कारोबार भई शीर्ष स्थानमा रहेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतीय सीमा स्थित अधिकांश दस गजा क्षेत्र अतिक्रमणको शिकार बनिरहेको छ। सर्लाहीमा भारतसँगै जोडिएको 46 किलोमिटर सीमा क्षेत्र पर्दछ। दस गजालाई नो म्यान ल्यान्ड पनि भनिन्छ र यहाँ मानव बसोबास गर्न नमिल्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर नेपाल भारत सीमाको दस गजा क्षेत्रमा भने कतिपय नाकाहरूमा बजार्ने स्थापना भइरहेका छन्। कतिपय स्थानमा खेतीपाती भइरहेको छ। विष्णु गाउँपालिका अन्तर्गत सिमारा फेनरा नाकामा त भारतीय नागरिकले दस गजाको बीचमा हुने पिलर नै नागेर नेपालतर्फ पसल बनाइरहेका छन्। नेपालतर्फ पनि दस गजा क्षेत्रभित्र पसल थापिएको छ। त्यस्तै बलरा नगरपालिका अन्तर्गत बस भिट्टा नाकामा पनि दस गजाको बीचमा हुने ठुलो पिलरसँगै टाँसिएर घर टहरा बनाइएर दुवैतर्फका नागरिकको बसोबास एवं व्यापारी व्यवसाय गरिरहेका छन्। अर्नहा गाउँ स्थित दस गजामा भने नेपाली नागरिकले खेतीपाती गरेका छन् भने परालको टाल राख्ने चौपाया बाँध्ने प्रयोग भएको छ। खेतीपातीका कारण सिना खालले पिलर नै छोपिएर देखिन छाडेका छन्। खोलाले छुट्याएको बाहेक स्थानमा दुवै देशतर्फमा नागरिकले दस गजा अतिक्रमण गरेका छन्। सीमा स्थित दस गजाको सुरक्षा तथा छिमेकी देशले सीमा मिचेको विषयमा नेपाल सरकारले उचित ध्यान नदिएको नेपाल मानवाधिकार संगठन सर्लाहीका अध्यक्ष रजनीकान्त झाले बताए। जनताले मत दिएर मुलुक चलाउने जिम्मा पाएको सरकारले सीमा सुरक्षाका विषयमा सामान्य ध्यान समेत दिएको देखिँदैन। झा भन्छन्, भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपति आउँदा विकासका प्याकेज र सहयोगमा मात्र बढी जोड दिने सरकारले सीमा मिचेको विषयमा कुनै कुरै उठाउँदैन। हरेक सरकारले चीन र भारतका राष्ट्र प्रमुखबाट मैले यति धेरै बजेट सहितको विकास प्याकेज ल्याएँ भनेर डङ्का पिट्ने बाहेक सीमा सुरक्षा लगायतका संवेदनशील विषयमा ध्यान नै नदिने गरेको झाको कथन छ। छिमेकी देशले सीमा मिच्ने कार्यको कूटनीतिक ढङ्गले प्रतिरोध गर्ने र दुवै देशका नागरिकले गरिरहेको अतिक्रमण हटाएर दस गजा क्षेत्र खाली गराउने विषयमा पनि राज्यका निकायले उचित ध्यान दिनुपर्ने झाको सुझाव छ। राष्ट्रवादको चर्को नारा लगाएको वर्तमान सरकार सीमा रक्षाको विषयमा उचित पहल कदमी गर्न नसकेर नाङ्गिएको झाले बताए। प्रमुख जिल्ला अधिकारी मोहन जीसीले सर्लाही स्थित सीमा क्षेत्र भारतबाट वा नेपालबाट तर्फबाट नमिचिएको दावी गरे। हाम्रो जिल्लामा सीमा मिचिएको बारे कुनै समस्या छैन, जीसीले भने। नागरिक स्तरबाट दस गजा अतिक्रमण बारे भने आफूहरूलाई थाहा नभएको र त्यस्तो भए भारतीय अधिकारीहरूसँग कुरा गरेर समस्या समाधान गर्न सकिने उनले बताए। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार सर्लाहीमा मुख्य सहायक र साना गरी 339 पिलर हुनुपर्छ, तर 300 मात्र पिलर अस्तित्वमा छन्। निर्माण भएको ठाउँबाट 2 पिलर हराएका छन् भने 32 निर्माण स्थल नै फेला नपरेको पर्जीय जीसीले जानकारी दिए। त्यस्तै 5 ठाउँमा निर्माण गर्नुपर्ने पिलर हालसम्म निर्माण नै नभएको उनले बताए। भएका पिलरमध्ये 238 मर्मत गर्नुपर्ने तथा 31 पुनर्निर्माण नै गर्नुपर्ने अवस्था रहेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बिहान 9 सचिवालय बैठक डाकेका छन्। प्रधानमन्त्री ओलीले केपी शर्मा ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकल कार्यकारी अधिकार दिने निर्णय गराउन सचिवालय बैठक डाकेका हुन्। बिहान 9 बालुवाटारमा बस्ने नेकपा सचिवालय बैठकले सम्भवतः प्रचण्डले कार्यकारी अध्यक्षका हैसियतमा पार्टीको नेतृत्व गर्ने र प्रधानमन्त्रीमा ओलीले निरन्तर रहने निर्णय गर्नेछ। मन्त्री परिषद हेरफेर अघि 2 अध्यक्षको कार्य विभाजन गर्ने शुक्रबार बिहान सचिवालय बैठक डाकिएको नेकपाका एक उच्च नेताले बताए। सचिवालयको बैठक बोलाउनु अघि बिहिबार अध्यक्ष दुवै ओली र प्रचण्डबीच करिब 1.5 छलफल भएको थियो। शुक्रबार मन्त्री परिषद हेरफेरको निर्णय गर्ने होइन, अध्यक्षहरूको कार्य विभाजनका लागि सचिवालय बैठक बोलाइएको हो। नेकपाका उच्च स्रोतले भने सम्भवतः ओलीले प्रधानमन्त्रीका हैसियतमा निरन्तर सरकारको नेतृत्व गर्ने र प्रचण्डले एकल कार्यकारी अध्यक्षको हैसियतमा पार्टीको नेतृत्व गर्ने निर्णय हुनेछ। आजको सचिवालय बैठकबाट कार्य विभाजनको निर्णय यदि भएन भने यस्तो निर्णय गर्नका लागि स्थानीय समितिले बैठक बोलाउने सहमति पनि हुन सक्नेछ।
यसअघिको तयारी अनुसार शुक्रबार वा यो साताभित्र मन्त्री परिषद हेरफेर भइसक्नुपर्ने भए पनि पहिले अध्यक्षको कार्यविभाजन गर्ने गरी त्यसलाई केही दिन पर सारिएको हो। अब अध्यक्ष द्वय सहित नेताहरूले कार्यविभाजन भए पनि मात्रै मन्त्री परिषद हेरफेर हुनेछ, त्यसका लागि अझै केही दिन लाग्ने देखिन्छ। एकजना प्रभावशाली मन्त्रीले भने, करिब 2 वर्ष अघि एमाले र माओवादी केन्द्रबीच एकता हुने बेलामा नै ओली र प्रचण्डबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने लगायतका 4 बुँदे सहमति भएको थियो। त्यो सहमति लागू गर्ने हो भने अबको केही महिनापछि ओलीको प्रधानमन्त्री पद प्रचण्डलाई छोड्नुपर्ने हुन्छ। तर अध्यक्ष प्रचण्डले यदि पार्टी र सरकारको जिम्मेवारी छुट्याएर कार्य विभाजन गर्ने हो भने ओलीले नै 5 वर्ष सरकारको नेतृत्व गर्न सक्ने बताउँदै आएका छन्। त्यसै अनुसार करिब 3 महिना पहिले प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर जानुअघि 2 अध्यक्षबीच प्रचण्डले एकल कार्यकारी अध्यक्षका रूपमा पार्टीको र ओलीले निरन्तर सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। 3 महिनासम्म त्यो सहमति कार्यान्वयन नहुँदा पार्टीभित्र अन्यल बढेको थियो। तर पछिल्लो समय पार्टी र सरकारसँग सम्बन्धित धेरै विषय टुङ्गाएर मृगौलाको थप उपचारका लागि विदेश जाने तयारीमा रहेका ओली अन्तत प्रचण्डलाई एकल कार्यकारी अध्यक्षको अधिकार दिन तयार भएको नेकपाका उच्च स्रोतहरूले जनाएको छ। एमाले र माओवादी केन्द्र एकता भएर नेकपा बने पनि कालान्तरमा पार्टीको नेतृत्व कसले ल्याउ हत्याउने भन्ने होडबाजी चलिरहेको छ। प्रचण्डलाई एकल कार्यकारी अध्यक्ष बनाउने निर्णय यदि शुक्रबार भयो भने सम्भवतः पार्टी एकतापछि त्यसको संस्थागत गर्ने यो सबैभन्दा महत्त्वपूर्ण निर्णय हुनेछ, जुन सरकारको स्थायित्वसँग पनि जोडिएको छ। यस्तो निर्णय लिनु अघि बुधबार प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाललाई बालुवाटार निम्ताएर 4 घण्टा छलफल गरेका थिए। एक व्यक्ति एक पदको सिद्धान्त अनुसार पार्टी चल्नुपर्ने भन्दै नेपालले पार्टीमा फरक मत नै राख्दै आएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दुई कोरियाले मुलुकको सीमा क्षेत्रमा पर्ने इन्जिम नदी 10,000 सुँगुरको संहारका कारण रक्ताम्य भएको छ। दक्षिण कोरियाले स्वाइन फिभरको कारण देखाउँदै 47,000 वटा सुँगुरको एकैपटक मारेर नदीमा फ्याँकिदिँदा यस्तो भएको हो। अफ्रिकन स्वाइन फिभर सर्न सक्ने भन्दै कोरियाली अधिकारीहरूले यति ठुलो सङ्ख्यामा सुँगुर मारिएको बताइएको छ। कोरियामा अफ्रिकन स्वाइन फिभर तीव्र र उच्च सङ्क्रमणको जोखिममा पर्ने जनावरको रूपमा लिइन्छ। यो सङ्क्रमण भएको सुँगुरको बाँच्ने सम्भावना लगभग सुँगे हुने विज्ञहरूको भनाइ छ। मान्छेमा सर्ने सम्भावना भने नहुने उनीहरूको भनाइ छ। आम संहार भइरहँदा रगतका कारण अन्य सुँगुरमा सङ्क्रमण सर्ने कुरा अधिकारीहरूले स्वीकार गरेका छैनन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार यसरी हत्या गरिएका सुँगुरलाई एक सातासम्म थुप्रै कामदार लगाएर ट्रकमा लोड गर्दै सीमा क्षेत्र स्थित नदीमा लगेर फालिएको हो। अफ्रिकन स्वाइन फिभरको सङ्क्रमण दक्षिण कोरियामा हालै मात्र देखिएको हो। उत्तर कोरियामा पनि यो सङ्क्रमण गत मे महिनामै देखिएको थियो, तर दक्षिणले आफ्नो सीमा क्षेत्रमा सतर्कता अपनाउँदै आएको थियो। सावधानीका बावजुद दक्षिणमा गत सेप्टेम्बरमा यस्तो सङ्क्रमण सुरु भएको अनुमान गरिएको छ। पाकिस्तानी उपराष्ट्रपति परवेज मुसफरले कश्मीरहरूले मुजाहिदिनको रूपमा पाकिस्तानमा तालिम लिएको दावी गरेका छन्। जम्मू र कश्मीरमा भारतीय सेनासँग लडाइँ गर्न उनीहरूले तालिम लिएको उनको भनाइ छ। एक अन्तर्वार्ताको क्रममा मुसर्फले यस्तो खुलासा गरेका हुन्। उनले जिहादी आतंकवादीहरूलाई पाकिस्तानी हिरोको संज्ञा समेत दिएका छन्। साथै अमेरिकाबाट मारिएका आतंकवादी लडाकु ओसामा बिन लादेनलाई पनि पाकिस्तानी हिरोको संज्ञा दिएका थिए। मुजाहिदिन लडाकुहरू भारतीय सेनासँग भिन्ने पनि उनको भनाइ रहेको छ। इन्डोनेसियामा यात्रुवाहक बस दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 16 जना घाइते भएका छन्। बिहिबार यात्रुवाहक 2 वटा बस आपसमा ठोकिएका थिए। राजधानी जाकर्ताको पश्चिमी जाभा स्थित व्यस्त सडकमा दुर्घटना भएको हो। पश्चिमी जाभा प्रहरी प्रवक्ता टुनो युडो विष्णु अन्धिकाको अनुसार बस चालकको नियन्त्रण गुमाएपछि विपरीत दिशाबाट आएको बससँग ठोकिएको थियो। जाभाकै सुकाभुनु स्थित गत सेप्टेम्बर महिनामा पनि यस्तै दुर्घटना हुँदा 21 यात्रुहरूको मृत्यु भएको थियो। बेलिभियाका अन्तरिम राष्ट्रपतिले सकेसम्म छिटो चुनाव गराउन पक्षमा आफू रहेको बताएका छन्। साथै पूर्व राष्ट्रपति इभो मारोलेस विरुद्ध सैनिकको भएको कुरा उनले इन्कार गरेका छन्। अहिले अन्तरिम राष्ट्रपतिको कार्यभार सम्हालिरहेका निवर्तमान उपराष्ट्रपति जेनाई
अनेजले यस्तो प्रतिक्रिया दिएका हुन्। मोरालेसमाथि सैनिकको भएको टिप्पणी भइरहँदा उनले यस्तो आरोपको इन्कार गरिन्। उता मोरालेस पनि स्वदेश फर्किन सक्ने सङ्केत दिएका छन्। गत आइतबार राजधानीमा राजीनामा दिँदै शरण खोज्दै मेक्सिको पुगेका मोरालेस छिट्टै स्वदेश फर्किन सक्ने बताएका हुन्। यदि मेरा जनताले खोजे हामी फर्कन तयार छौँ, ढिलो वा चाँडो हामी फर्कनेछौँ। मेक्सिको सिटीमा पत्रकार सम्मेलनको क्रममा मोरालेसले यस्तो बताएका हुन्। बोलिभियामा राष्ट्रपति चुनाव धाँधलीपूर्ण भएको भन्दै सुरु भएको आन्दोलन हिंसात्मक हुन थालेपछि नवनिर्वाचित राष्ट्रपति इवो मोरालेस राजीनामा दिएर मेक्सिको पुगेका हुन्। श्रीलङ्कामा चुनावको तयारी भइरहँदा लेखकमाथि आक्रमण भएको छ। दक्षिणी जिल्ला गलस्थित लेखक लसन्था विजरन्तेमाथि साङ्घातिक हमला भएको हो। चुनावको तयारी भइरहँदा राजनीतिक दलको आलोचना गर्दै पुस्तक प्रकाशन गरेको एक सातामै उनीमाथि हतियारधारी व्यक्तिको समूहले आक्रमण गरेको हो। उनले यही साता फेस्टिभल डेभलपमेन्ट एन्ड करप्सन नामकको पुस्तक सार्वजनिक गरेका थिए। उनको पुस्तक सार्वजनिक भएको सात दिनमै चारजनाको समूहले पिस्तोल देखाउँदै उनको घर तोडफोड गरी आक्रमण गरेको प्रहरीले जनाएको छ। चीनले ब्राजिलको साओ लुइस बन्दरगाहका लागि अरबौँ डलर लगानी गर्ने बताएको छ। केही अन्तर्राष्ट्रिय मिडियाहरूले चिनियाँ स्रोतको हवाला दिँदै यस्तो उल्लेख गरेका हुन्। ब्राजिलको राजधानीमा हुने दुई दिनको ब्रिक्स सम्मेलनको क्रममा चीनले उक्त लगानी गर्ने बारे घोषणा गर्ने बताइएको छ। र चीनले लगानी गर्ने रकम नखुलाइए पनि ब्राजिलका लागि सबैभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीको रूपमा अर्थाइएको छ। ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिकाको आर्थिक गठबन्धन ब्रिक्सको सम्मेलन ब्राजिलमा हुँदैछ। यसअघि बुधबार मात्रै ब्राजिलियन अर्थमन्त्री पाउलो गेडसले ब्राजिल चिनसँग आर्थिक सहकार्यको खोजीमा रहेको प्रतिक्रिया दिएका थिए। राफेल खरिदबारे भारत सरकारको सम्झौता सम्बन्धी पुनर्विचार गर्न भन्दै परेको मुद्दा यहाँको सर्वोच्च अदालतले खारेज गरिदिएको छ। 2018 डिसेम्बर 14 अदालतले सुनाएको फैसलालाई सर्वोच्चले यथावत राखेको हो। सर्वोच्च अदालतले उक्त मुद्दामा तथा जाँच र बहसको आवश्यकता नरहेको भन्दै फैसला गरिदिएपछि नरेन्द्र मोदी नेतृत्वको सरकारलाई राहत मिलेको टिप्पणी हुन थालेको छ। जबकि विपक्षी दल काङ्ग्रेसका नेता राहुल गान्धी लगायतका नेताहरूले उक्त मुद्दामा घोटाला भएको भन्दै मोदी सरकारको चर्को आलोचना गर्दै आएका थिए। वकिल प्रशान्त भूषण, पूर्व मन्त्री यशवन्त सिन्हा लगायतले राफेल खरिद सम्झौतामा भ्रष्टाचार भएको भन्दै छानबिनको माग गर्दै मुद्दा दायर गरेका थिए। सर्वोच्चले भने दुई जाँचबुझ आवश्यक नपर्ने निर्णय गरिदिएपछि मोदी सरकारलाई राहत मिलेको हो। कुवेतका प्रधानमन्त्री शेख जबर अल मुबारक अल अमात अल साहबले पदबाट राजीनामा दिएका छन्। कुवेती आमिर समक्ष उनले अचानक राजीनामा पेश गरेका हुन्। अन्तर्राष्ट्रिय मिडियाहरूको अनुसार उनले राजीनामाको कारण भने खुलाएका छैनन्। यद्यपि उनले सरकारका काम कारवाही प्रभावकारी होस् भनी राजीनामा उल्लेख गरेका छन्। कुवेतमा केही समयदेखि सत्तारूढ दलकै सांसदहरूले प्रधानमन्त्रीको आलोचना गरिरहेका बेला राजीनामा दिएका हुन्। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। मृगौलाले एकाएक काम गर्न छाडेपछि अस्पताल भर्ना भई कार्तिक 12 र 13 गते दुईपटक डायलिसिस गराएर सरकारी निवास बालुवाटार फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस यता सक्रियता वात्तै बढाएका छन्। बालुवाटारमा बैठक बाक्लिएका छन्। निर्णयहरू धमाधम हुँदैछन्। प्रधानमन्त्री ओलीले छलफल र भेटघाटको शैली पनि परिवर्तन गरेका छन्। स्रोतका अनुसार उनले असन्तुष्ट पक्षको समेत कुरा सुन्दै गुनासो सम्बोधनका प्रयास गर्ने वचन दिएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालसँग मङ्गलबार झन्डै 4 घन्टा छलफल गरेर करिब 3 महिनादेखिको सम्वादहीनता तोडेको ओलीले बिहिबार सोझै साँझ फेरि उनीसँग लामो कुराकानी गरेका छन्। करिब 1.5 घन्टा भएको छलफल मन्त्री परिषद पुनर्गठन र जिम्मेवारी नपाएका पार्टी नेताहरूको व्यवस्थापनमा केन्द्रित रहेको स्रोतले बताएको छ। नेताहरूले जिम्मेवारी बाँडफाँड लगभग सकिँदा नेपाल निकट केही स्थायी र केन्द्रीय समिति सदस्यहरू भूमिकाविहीन रहेकाले ती नेताबारे पनि उनीहरूबीच कुराकानी भएको नेपाल निकट स्रोतले जनाएको छ। नेता नेपालसँग भेट्नु अघि बिहिबार दिउँसो प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीले अर्का अध्यक्ष प्रचण्डसँग करिब 4 घन्टा कुराकानी गरेका थिए। अध्यक्ष दुवैबीच पार्टी एकीकरणका बाँकी कामदेखि मन्त्री परिषद गठनसम्मका विषयमा छलफल भएको स्रोतले जनाएको छ।
उनीहरूबीच पार्टी एकताका बाँकी काम, मन्त्री परिषद हेरफेर, विभिन्न आयोगको पदपूर्ति, उपचुनाव लगायतका विषयमा एकमुष्ट छलफल भइरहेको छ। नेकपाका एक सचिवालय सदस्यले भने, बिहिबार साँझ प्रधानमन्त्री ओलीलाई उप प्रधानमन्त्री ईश्वर पोखरेलले भेटेका थिए। लगत्तै परराष्ट्र मन्त्री प्रदीप ग्यावली र त्यसपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बासकोटा बालुवाटार पुगेका थिए। प्रधानमन्त्री ओलीले प्रचण्ड र नेपालसँग आफू निकट नेताहरूसँग सरकार र पार्टी सञ्चालन लगायतका विषयमा कुराकानी गरेका हुन्। नेकपाका ती सचिवालय सदस्यका अनुसार प्रधानमन्त्री ओलीले सरकारका काममा उप प्रधान तथा रक्षा मन्त्री पोखरेल र पार्टीका काममा अर्का अध्यक्ष प्रचण्डलाई थप केही भूमिका दिने तयारी गरेका छन्। तीन दिन यता ओली र प्रचण्डबीच यिनै विषयमा घनीभूत छलफल भइरहेको उनको भनाइरहेको छ। बिहिबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेका नेकपा स्थायी समिति सदस्य सुवास नेवाङले अहिलेको परिस्थितिका कारण पनि दुई अध्यक्षको छलफल भाग लिएको बताए। अहिले अवस्था नै त्यस्तो छ, धेरै काम गर्नु परिरहेको छ, त्यसैले उहाँ प्रधानमन्त्रीको सक्रियता बढेको जस्तो देखिएको हो। उनले भने, उहाँ सधैँ सक्रिय हुनुहुन्छ। प्रधानमन्त्री ओलीसँग बिहिबार दिउँसो बालुवाटारमा केही बेर छलफल गरेका नेकपा महासचिव विष्णु पौडेलले प्रधानमन्त्री भएका हिसाबले उनको सक्रियता धेरै हुनु स्वाभाविक रहेको बताएका छन्। उनले प्रधानमन्त्रीसँग आफ्नो सामान्य भेटघाट मात्र भएको जानकारी मिडियालाई दिएका छन्। बिमारका कारण प्रधानमन्त्री ओलीलाई बिहिबार धेरै धपेडी हुने काम नगर्न चिकित्सकहरूले सुझाएका छन्। त्यसैले उनले बालुवाटारबाटै नियमित काममा सक्रिय बढाएका हुन्। एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओली मृगौला फेरि प्रत्यारोपण गर्ने मनस्थितिमा छन्। यस विषयमा छलफल चलिरहेको छ। प्रत्यारोपणको लागि विदेश जानु अघि नै प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई चुस्त बनाउन चाहेको ती मन्त्रीले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले मन्त्रालय सञ्चालन कमजोर कार्यक्षमता देखाएका मन्त्रीहरूलाई विदाई, केहीको जिम्मेवारी हेरफेर र नयाँ मन्त्री नियुक्तिको काम तत्काल टुङ्गाउन चाहेका छन्। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाको फेरि उपचार गर्नुपर्ने भए पनि ठ्याक्कै यही पद्धति अपनाउने भन्ने टुङ्गो लागिसकेको छैन। मृगौला प्रत्यारोपण गर्नुपर्ने भयो भने उनको लामो समय उपचारमा बित्न सक्छ। त्यसैले थप उपचार सुरु गर्नु अघि नै पार्टी र सरकार सञ्चालनका लागि आवश्यक निर्णय गर्ने मनस्थितिमा प्रधानमन्त्री पुगेको स्रोतले जनाएको छ। पार्टीको पछिल्लो निर्णयका कारण असन्तुष्ट रहेका नेता नेपाल पक्षधरलाई पनि समेटेर पार्टीबारे शीर्ष नेताहरूको एकै खाले धारणा बनाउन छलफल भाग लिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। ओलीकै प्रस्तावमा गत साउनमै सचिवालय सदस्य वामदेव गौतमलाई पार्टी उपाध्यक्ष बनाउने निर्णय नेकपाले गरिसकेको छ। ओलीले उक्त निर्णय अनुमोदन गर्न छिट्टै स्थायी समिति बैठक बोलाउने आश्वासन गौतमलाई दिइसकेका छन्। स्थायी समिति र केन्द्रीय कमिटीको बैठक डाक्नु अघि प्रधानमन्त्रीले शीर्ष तहमा देखिएका सबै समस्या समाधान गर्न चाहनु भएको छ। प्रधानमन्त्री ओली निकट एक मन्त्रीले भने, पार्टी एकीकरणका मुख्य काम टुङ्गोमा पुगे पनि अहिलेसम्म केन्द्रीय समितिले बैठक बस्न सकेको छैन। पार्टी विधानमै 6-6 महिनामा केन्द्रीय समिति र 3-3 महिनामा स्थायी समिति बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ। तर पार्टी एकीकरण घोषणा पछिका 18 महिनामा स्थायी समिति बैठक पनि एकपटक मात्रै बसेको छ। अरू विषयमा नभए पनि गौतमलाई उपाध्यक्ष बनाउने निर्णय अनुमोदनका लागि स्थायी समिति बैठक बोलाउने सोचमा प्रधानमन्त्री हुनुहुन्छ, उनी निकट स्रोतले भन्यो। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच वार्ताको विषयलाई लिएर साउन पहिलो हप्तादेखि विभिन्न नेपाली मिडिया, सामाजिक सञ्जाल, देश विदेश चियादेखि चौतारोसम्म चर्चा भयो। विभिन्न मिडियाले वार्ताका लागि सरकार र विद्रोही पक्षले भित्रभित्रै प्रयास गरिरहेको संवाद भइरहेको र केही दिनमा वार्ता टुङ्गोमा पुग्ने सम्म भनेर निर्धक्कका साथ समाचार छापे, एफएम रेडियोमा बजाए पनि अनलाइनमा हाइलाइट गरे। त्यति मात्रै होइन, सरकारी वार्ता टोलीसँग भक्तपुरको एक होटलमा छलफल भएदेखि नेपालगञ्जसम्म पुगेर वार्ता वा संवाद अगाडि बढेको भनेर एकदमै महत्त्वका साथ मिडियामा चर्चा भयो। अहिले पछिल्लो समय यी र यस्ता चर्चा बिस्तारै सेलाउँदै गएको देखिन्छ। मिडियादेखि सामाजिक सञ्जाल
सम्म सरकार र विद्रोही बीच वार्ताको वातावरण बनेको र केही दिनमा वार्ताले सार्थकता पाउने समाचार पढेर सुनेका श्रोता एवं पाठकहरू अहिले धमाधम विद्रोही नेकपाका नेता कार्यकर्तादेखि वैचारिक हिसाबले शुभेच्छुक तथा आस्थावान लेखक र पत्रकारलाई सरकारले एकपछि अर्को गिरफ्तार गरेको समाचार पढिरहेका छन्। वार्ता र संवादको चर्चा चलिरहेको बेला फेरि किन सरकारले धरपकड र गिरफ्तार गरेको होला? धेरैलाई जिज्ञासा तथा चासो लाग्नु स्वाभाविकै छ। सरकार र विद्रोही बीच वार्ता र संवादको चर्चा वा बहस चलिरहेका बेला संवादको ढोका बन्द गरेर पुनः धरपकड र गिरफ्तारी सरकार र आन्दोलन र प्रतिरोधतिर विद्रोही नेकपा किन लागे? साँच्चिकै वार्ता कसले चाहेन? यी विषयमा बहस वा छलफल गर्नु अहिलेको आवश्यकता हो र समयको माग पनि। तसर्थ सोही विषयमा रहेर यहाँ केही मन्थन गर्ने प्रयास गरिएको छ। कुनै पनि राष्ट्रका विद्रोही पार्टी वा शक्तिसँग वार्ता वा संवादका लागि विद्रोही शक्ति भन्दा राज्यपक्ष मुख्य जिम्मेवार हुनुपर्छ र भएका उदाहरण भेटिन्छन्। यसमा पनि अहिले नेकपाको नेपालको हकमा दुई तिहाई भएको कम्युनिस्ट शक्तिले सत्ता सञ्चालन गरिरहेको छ। त्यति मात्र होइन, झापा विद्रोहदेखि 10 वर्ष सशस्त्र जनयुद्धको नेतृत्व गरेको शक्तिले सरकार सञ्चालन गरिरहेको छ। अझै यसलाई राजनीतिक पृष्ठभूमिका हिसाबले हेर्ने हो भने सत्तारूढ शक्ति सशस्त्र युद्ध र बल प्रयोगको सिद्धान्तलाई आत्मसात गर्दै शान्तिपूर्ण राजनीतिक मार्फत सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुगेको छ। विषय यतिले मात्रै सकिँदैन। 10 वर्ष जनयुद्धमा उठाइएका राजनीतिक मुद्दा अपुरा भएका गणतन्त्र उधारो भएको तथा जनताको हातमा नपुगेको र जनयुद्धमा उठाइएको संसदीय व्यवस्थाको अन्त्यको मुद्दा जिउका त्यो रहेको भन्दै जनयुद्धका एकथरी सहयोद्धाहरू विद्रोही भएका छन् भने एकथरी सहयोद्धा सरकारको बागडोर सम्हालेर हिजोका मुद्दा उठाउने शक्तिलाई नियन्त्रणमा लिने कानुनी एवं फौजी प्रयास गरिरहेका छन्। यस हिसाबले पनि सरकार र विद्रोही दुवै विगतका विद्रोही कम्युनिस्ट पृष्ठभूमि छन् भूमिका छन्। यसर्थ सरकार विद्रोहीलाई संवादको वातावरण बनाउन बढी जिम्मेवार हुनुपर्छ भनेर कतिपय बुद्धिजीवीले तर्क गरिरहेका छन्। वार्ताका लागि सरकार तयार नभएको हो कि भन्ने केही बलिया तथ्यहरू भेटिन्छन्। तसर्थ तीन तहका सरकारले विकास र समृद्धिका बहस र छलफल चलाइरहँदा एउटा शक्ति क्रान्ति र विद्रोहीको झण्डा बोकेर राजनीतिक सङ्घर्ष गाउँ गाउँमा पुग्दा सरकारले चाहेको विकास र समृद्धिको नारा पुरा हुने आधारहरू भेटिन्छन् भन्ने लाग्दैन। सरकारका भएको कम्युनिस्टले राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्तिको बाटोमा देश अगाडि बढेको दावी गरिरहँदा हिजो सह विद्रोही शक्ति राजनीतिक क्रान्ति पुरा नभएको भनेर विद्रोहमा हिँडिरहेको छ। यो अवस्थामा सरकारले भनेको समृद्धिका नारा साकार होला कि विद्रोही शक्तिलाई वार्ता वा संसद संवादको टेबलबाट राजनीतिक ढङ्गले हल गरेर समृद्धिको नारामा हातेमालो गरेर मात्रै साकार होला कि सत्ता सञ्चालनमा असफल भएपछि विद्रोही शक्तिका कारण हामीले भनेको विकास र समृद्धि पुरा हुन गर्न सकिएन भनेर जनतासँग उम्कने रणनीति बनाउन खोज्दैछ सरकार? प्रश्न उठेको छ यति बेला। सत्तारूढ कम्युनिस्ट सरकारले अर्को विद्रोही कम्युनिस्ट शक्तिसँग अपरिपक्व र गैर जिम्मेवारी शर्तहरू अगाडि सारेर वार्ता नचाहेको हो कि भन्ने सन्देह प्रवाह भयो गरिरहेको छ। यसका केही तथ्य देखिन्छन्। एउटा के हो भने विद्रोही नेकपालाई सरकारले प्रतिबन्ध लगाएको छ। प्रतिबन्धित पार्टी सरकारले लगाएको प्रतिबन्ध फुकुवा नै नगरी कसरी वार्ताको टेबलमा आउँछ? यो विषय गम्भीर बनिरहेको छ यति बेला। अहिले सरकारका प्रवक्ताले दिएको अभिव्यक्ति सुन्ने हो भने विद्रोही शक्ति वार्ताको टेबलमा नआउन भन्ने उद्देश्यले प्रभावित भएको हो कि भन्ने संकेत देखिन्छ। विद्रोही र सरकार बीचका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय वार्ता वा संवादको अनुभव हेर्ने हो भने पनि पक्राउ परेका नेता कार्यकर्ता छाड्नु पर्ने प्रारम्भिक शर्तहरू अगाडि सारिएको हुन्छ।
र त्यो राजनीतिमा न्यायसङ्गत मानिन्छ। अर्को प्रसङ्ग हेर्ने हो भने सरकारले विद्रोहीलाई भनिरहेको छ कि बिना शर्त वार्तामा आउनुपर्छ। यहाँनिर प्रश्न उठ्छ, एउटा विद्रोही शक्ति कुनै पनि शर्त वा एजेन्डा नलिई वार्तामा आउने हो भने यो कस्तो वार्ता हो, कस्तो विद्रोही हो? सरकार र विद्रोही बीच छलफल हुने वार्ता र संवादको एजेन्डा के हो? यो सरकार गैर जिम्मेवार र राजनीतिक लाचारीपनको प्रकाष्ठ हो कि भन्ने शङ्का गर्न धेरै कठिन नहोला। यता विद्रोहीले सरकारले वार्ताको वातावरण बनाएमा आफ्नो पार्टी वार्तामा बस्न तयार रहेको सन्देश विभिन्न माध्यमबाट दिइरहेको छ। यहाँ एउटा विषय के प्रष्ट हुन्छ भने सरकार र या विद्रोही वार्ता नचाहने हो कि को हो त? तसर्थ दुई तिहाई जनमत पाएको कम्युनिस्ट सत्तारूढ शक्ति वार्ताका लागि गम्भीर र जिम्मेवार नभएको बुझ्न धेरै कठिन छैन। विद्रोही नेकपाले आफ्नो पार्टी सरकारी पक्षसँग वार्तामा बस्न नीतिगत रूपमा तयार रहेको धारणा यस पूर्व नै मिडिया तथा विभिन्न माध्यमबाट सार्वजनिक गरेको छ। सरकारले प्रष्ट भाषामा भनेको छ, संसदीय व्यवस्थामा फर्कने ग्यारेन्टी भएमा मात्र वार्तामा बस्ने, अन्यथा दमन गरेर जाने चेतावनी सरकार का तर्फबाट आइरहेको छ। तर उता विद्रोही नेकपाले भने राजनीतिक प्रणालीमै बहस गरेर जाने प्रस्ताव राखेको जस्तो देखिन्छ। विद्रोही शक्तिले परम्परागत संसदीय व्यवस्था अस्वीकार गर्दै नयाँ शासन प्रणालीको बारेमा सबै राजनीतिक शक्तिहरूसँग बहस गर्ने प्रस्ताव राखेको छ। सरकारले वार्ताको लागि शर्त अगाडि सारेको छ भने विद्रोही नेकपा बिना शर्त वार्ताको टेबलमाथिमा बसौँ अनि एजेन्डामा बहस एवं छलफल गरौँ भनिरहेको छ। यता सरकार र विद्रोही पक्षसँग औपचारिक अनौपचारिक संवादको छलफल चलिरहेका बेला प्रहरीले सर्लाहीमा विद्रोही नेकपाका जिल्ला इन्चार्ज कुमार पौडेललाई नियन्त्रणमा लिए हत्या गरेको विषयले संसदमा प्रवेश पाएको देखिन्छ। सर्लाही घटनापछि निरन्तर सरकारले विद्रोही नेकपाका नेता कार्यकर्तालाई देशका विभिन्न ठाउँबाट गिरफ्तारी गरिराखेको छ। यसलाई राजनीतिक वातावरणको हिसाबले कतिपय विश्लेषणहरू सरकार वार्ता वा संसद संवाद विरोधी अभ्यास गरिरहेको बताइरहेका छन्। पछिल्लो समय सरकार र विद्रोही शक्ति नेकपा बीच कन्थन कथक कता कदाचित वार्ता वा संसदको संवादको वातावरण बन्यो भने के एजेन्डामा छलफल होला? धेरैलाई यो मुद्दा गम्भीर र चासोको विषय बनेको देखिन्छ। कतिपयले के भन्ने गर्छन् भन्ने गणतन्त्र प्राप्त भइसकेपछि पुनः विद्रोहीको मुद्दा उठाउनु गलत हो, तर विद्रोही शक्तिले जनयुद्ध जारी छ भनेर आफ्नो क्रियाकलाप अघि बढाइरहेको छ। 2062-63 सालमा शक्ति शान्ति वार्ताका नाममा भएको प्रचण्ड बाबुरामको बेइमानी र पलायन संसदीयहरूको यथास्थितिवादी चिन्तन र विदेशी शक्ति केन्द्रको हस्तक्षेपमा देश र जनतामाथि प्रतिक्रान्ति लादियो, त्यसमा विरुद्ध आफ्नो पार्टी लगातार सङ्घर्ष गर्दै आएको छ। अहिले देश दिन प्रतिदिन राजनीतिक सङ्कटतिर झन्झन फँसिँदै गएको छ। पार्टीमाथिको प्रतिबन्धले सरकार राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपले नाङ्गिएको र सङ्कटमा परेको छ। त्यही सङ्कटमाथि पर्दा हाल्न वार्ताले हल्ला गरेको विद्रोही नेकपाको बुझाइरहेको छ। सरकारको वार्ताको हल्लाभित्र पार्टी र आन्दोलन दमन गर्ने भयानक षड्यन्त्र बाहेक अरू केही नभएको तर्क गर्छ। त्यसकारण दमन षड्यन्त्र हत्या बन्द गर्न चेतावनी दिँदै आफू सशक्त सङ्घर्षमा जाने बताइसकेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल समाजवादी पार्टीको आजबाट सङ्घीय परिषद बैठक सुरु भएको छ। बैठकमा सङ्घीय परिषद
अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकार छोड्नुपर्ने अडान राखेका छन्। तर पार्टीका केन्द्रीय अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादव भने कुनै पनि हालतमा सरकारबाट बाहिरिने पक्षमा छैनन्। भट्टराईका विश्वासिला नेताको रूपमा परिचित समाजवादी पार्टीका नेता गङ्गा श्रेष्ठका अनुसार बाबुराम र उपेन्द्र बीच पछिल्लो समय सरकारमा बसिरहने वा छोड्ने भन्ने विषयमा मतभेद छ। बाबुरामले पार्टी जति लामो समय सरकारमा बस्छ त्यति नै ठुलो क्षति बेहोर्नुपर्ने खतरा औलाएका छन्। उनले सरकारबाट बाहिरिन विलम्ब गर्न नहुने भट्टराईको अडान आजको बैठकमा पनि प्रस्तुत भएको छ। तर यादवले अहिले सरकारबाट हट्न नहुने आफ्नो पूर्ववर्ती अडान दोहोऱ्याएका छन्। अधिकांश केन्द्रीय सदस्यहरू सरकारबाट बाहिरिनुपर्ने पक्षमा उभिएका छन्। यादव अहिले अल्पमतमा परेका छन्। भोलिबाट केन्द्रीय कार्य समिति बैठक बस्दैछ। उक्त बैठकमा सरकार छोड्ने बारे निर्णय हुन सक्ने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। संविधान संशोधन गर्ने मूल एजेन्डा सहित सरकारमा गएको पार्टी उद्देश्य विपरीत अन्यत्र अल्मलिएको पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूको गुनासो रहेको छ। यादवले मधेसी जनताको भावनामाथि खेलवाड गरेको समाजवादी पार्टीकै कार्यकर्ताहरूको आरोप रहेको छ। संविधान संशोधन त परै जाओस्, मधेस आन्दोलनका घाइते तथा अपाङ्गहरूलाई सरकारको तर्फबाट गर्नुपर्ने सहयोग समेत नगरेको यादवमाथि आरोप लाग्दै आएको छ। बाबुरामले यादवले सरकारबाट फिर्ता हुने निर्णय नगरे पार्टी फुटाएर भए पनि अघि बढ्ने सोच बनाएको उनी निकट उच्च स्रोतले दावी गरेको छ। भट्टराईद्वारा बिहिबार सार्वजनिक समाजवादी पार्टी निर्माण र आगामी कार्यभार शीर्षकको राजनीतिक प्रतिवेदनमा पार्टीको कार्यकारिणी समितिले निर्णय गरी सरकार छाड्ने उल्लेख छ। प्रतिवेदनमा सरकारमा समाजवादी पार्टी सहभागी भए पनि प्रदेश प्रमुखहरू हटाउँदा एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि जनाइएको छ। प्रतिवेदनमा भनिएको छ, दुई बुधे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढाउनु पर्ने प्रतिवेदनमा संविधान संशोधनका लागि जनसङ्घर्षको विकासमा समेत जोड दिएको छ। यसबाट उसले सरकार छाडेर सडकमा जाने रणनीति लिएको सङ्केत गरेको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। प्रधानमन्त्री निवास बालवाटार स्थित ललिता निवास जग्गा हिनाबिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन भौतिक योजना तथा पूर्वाधार मन्त्री विजय कुमार गच्छतारसँग लामो बयान लिएको छ। अख्तियार स्रोतको अनुसार अख्तियारका अनुसन्धान अधिकृतहरूले गत 22 कार्तिकमा साँझ गच्छतारसँग 4 घन्टा लामो बयान लिएका हुन्। अख्तियारले साँझ 5 बजेदेखि 9 बजेसम्म गच्छतारसँग लामो बयान लिएको हो। बयानका क्रममा गच्छदारले मन्त्री परिषदको नीतिगत निर्णय भएकाले यस प्रकरणमा आफ्नो कुनै भूमिका नभएको भन्दै बचाउको प्रयास गरेका थिए। प्रशासनिक तहबाट निर्णय गरे भएर आएकाले मैले निर्णयमा हस्तक्षेप गरेर मन्त्री परिषदमा पठाएको हुँ, यसमा मेरो कुनै दोष छैन। गच्छदारको भनाइ उद्धृत गर्दै अख्तियार स्रोतले भन्यो, प्रमुख विपक्षी काङ्ग्रेसका उपसभापति समेत रहेका गच्छदारलाई बयान नलिन अख्तियारमाथि नै उच्च दबाव पर्दै आएको थियो। तर दबावका बावजुद अख्तियारले गच्छेदारसँग बयान लिएको हो। अख्तियारले प्रधानमन्त्री निवास बालवाटार स्थित ललिता निवास जग्गा प्रकरणका 100 जनाभन्दा बढी व्यक्तिसँग बयान दिइरहेको छ। यस प्रकरणमा बयान दिन 152 जनालाई आयोगले पत्रचार गरेको थियो। अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले ललिता निवास जग्गा हिनाबिना प्रकरणका आरोपीमाथि धमाधम बयान लिने काम भइरहेको जानकारी दिए। प्रवक्ता कोइरालाले बयान लिने काम अनुसन्धान अधिकृतले गर्ने भएकाले कोसँग बयान लियो भन्ने बारेमा आफूलाई कुनै जानकारी नहुने बताए। उहाँ गच्छेदारसँग बयान लिएको बारेमा पनि मलाई जानकारी छैन। मुद्दा दायराको निर्णय भएपछि मात्र म कहाँ आउने हो, त्यसैले यस विषय सम्बन्धमा मलाई कुनै जानकारी छैन, प्रवक्ता कोइरालाले भने।
यस प्रकरणमा अख्तियारले आफ्नो पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक सचिव दीप बस्यासँग समेत बयान लिइसकेको छ। 29 चैत्र 2066 तत्कालीन मन्त्री परिषदले प्रधानमन्त्री निवास र सडक विस्तारको एउटा निर्णय गर्यो। निर्णयमा नेपाल सरकार समर जङ कम्पनीको नाममा ललिता क्याम्प क्षेत्रको झन्डै 28 रोपनी सरकारी जग्गा र सापिक बाटो तथा राजकुलो समेतको करिब 14 रोपनी जग्गा मिलान गरी प्रधानमन्त्री निवासको दक्षिणतर्फको क्षेत्र विस्तार गर्ने र प्रधान न्यायाधीश निवासदेखि सुवर्ण शमशेर मार्ग जोड्ने करिब 570 मिटर लामो र 8 मिटर चौडा सडक निर्माण गर्ने निर्णय गरेको थियो। विस्तारका क्रममा त्यस क्षेत्रमा पर्ने जग्गालाई सट्टा भर्ना गर्ने र सो क्षेत्रमा परेका मोहीको नाममा आधा र सरकारको नाममा आधा जग्गा कायम गर्ने निर्णय गरियो। तत्कालीन सरकारले जग्गा मिलानका प्रक्रिया नै पुरा नगरी सो निर्णय गरेको थियो। मन्त्री परिषदले विचार नपुर्याउँदा अन्ततः सरकारी जग्गा विभिन्न व्यक्तिका नाममा दर्ता भएको थियो। सो प्रक्रिया नै माफियाको जग्गा हत्याउने योजनाको सूत्रपात बन्न पुग्यो। सो निर्णयका लागि तत्कालीन सरकारका भौतिक योजना तथा निर्माण मन्त्री गच्छेदार, भौतिक योजना सल्लाहकार तत्कालीन सचिव दीप बस्यात लगायतका संलग्नता रहन गएको थियो। मन्त्रालयले निर्णय गरी मन्त्री परिषदमा प्रस्ताव पेश गरेसँगै मन्त्री परिषदबाट प्रस्ताव पारित भएको थियो। तत्पश्चात मन्त्री परिषदको निर्णय कार्यान्वयनको चरणमा पुग्यो। यस क्रममा भूमि सुधार कार्यालय मार्फत गर्नुपर्ने गैर कानुनी रूपमा मालपोत कार्यालय दिल्ली बजारलाई निर्देशन दिए हतारमा कार्यान्वयन गरिएको थियो। कार्यान्वयनका क्रममा 31 बैशाख 2067 तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री डम्बर श्रेष्ठले मालपोत कार्यालयलाई निर्देशन दिने निर्णय गरेका देखिन्छ भने तत्कालीन भूमि सुधार सचिव छविराज पन्तले निर्णयमाथि टिप्पणी उठाएका थिए। यसरी भएका निर्णय अख्तियारलाई छल्ने गरी गैर कानुनी र माफियाको पक्षमा रहेको पुष्टि हुन पुग्यो। यसैसँग निर्णय प्रक्रियामा संलग्नहरूको भूमिका शङ्कास्पद रहेको पाइएको छ। यो योजना शुभकान्त ढकाल र रामकुमार सुवेदी लगायतले बनाएको अनुसन्धानका क्रममा पत्ता लागेको छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। नेपाली सेनाले सर्वे तथा सीमा अनुगमन निर्देशनालय नामको नयाँ इकाइ खडा गर्ने भएको छ। छिमेकी मुलुकबाट राष्ट्रको सिमाना मिचिँदै जाने, सीमाका पिल्लरहरू हराउने र संरक्षण नहुने तथा समग्र सीमा सुरक्षामा कमजोरी देखिन थालेपछि सेनाले विशेष ध्यान दिन लागेको हो। सरकारले सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाको जिम्मा दिँदै आएकोमा रक्षा मन्त्रालयले अब सेनालाई पनि सीमा निगरानी कार्यमा लगाउन लागेको हो। नेपाल भारतबीच करिब 1880 किलोमिटर सीमा क्षेत्रमा 2716 सीमा स्तम्भ गायब भएको गृह मन्त्रालयले जनाएको छ। सेना सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी झैँ सिमानामा नगए पनि सर्वे तथा सीमा अनुगमन निर्देशनालयबाट समग्र अनुगमन गर्नेछ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार सङ्गठनभित्र रहेको सर्वे शाखालाई स्तर उन्नति गरी सर्वे तथा सीमा अनुगमन निर्देशनालय गठन गरिएको हो। पाण्डेका अनुसार निर्देशनालयले पूर्ण रूपमा कानुनी र सङ्गठनात्मक संरचनाको आकार पाउन बाँकी छ। उपप्रधान तथा रक्षा मन्त्री स्तरीय निर्णय अनुसार 2075 फागुन 21 उक्त निर्देशनालय गठन गरिएको हो। त्यहाँ हाल सहायक रथीको नेतृत्वमा करिब 70 जना कार्यरत छन्। सैनिक प्रवक्ता पाण्डेका अनुसार उक्त निर्देशनालयका मुख्य 5 उद्देश्यहरू छन्। पहिलो, अन्तर्राष्ट्रिय सिमाना अनुगमन गर्ने छुट्टै कार्यालय खडा गरी त्यसलाई सेन्टर अफ एक्सलेन्स, अति नै राम्रो काम गर्ने कार्यालयका रूपमा विकास गर्ने। दोस्रो, नेपाल सरकारद्वारा अन्तर्राष्ट्रिय सिमानाको अध्ययन, अनुगमन, निगमन गर्ने गठन गरिएको उच्च स्तरको संयन्त्रमा नेपाली सेनाको प्रतिनिधित्व गराउने। केन्द्रीय तहमा परराष्ट्र, गृह, कानुन र नापी विभाग लगायतका विभिन्न निकाय र व्यक्तिहरूसँग नियमित सम्पर्क र समन्वय गर्ने यसको तेस्रो उद्देश्य हो। चौथोमा, अति संवेदनशील सन्धि, सम्झौता, नक्सा, महत्त्वपूर्ण कागजात र अभिलेखहरूको संरक्षण गर्ने भूमिका खेल्ने। यसको अन्तिम उद्देश्य विभिन्न सङ्घ संस्था तथा विज्ञहरूसँग भएको दस्तावेज, खोज र अनुसन्धान पत्रहरू सङ्कलन गरी संरक्षण गरेर राख्ने भन्ने नै हो।
सरकारले भविष्यमा जे निर्देशन दिन्छ हामीले त्यही अनुसार काम गर्ने हो, प्रवक्ता पाण्डेले बताए। आर्थिक वर्ष 2075-76 नेपाल सरकारको नीति तथा कार्यक्रममा रक्षा मन्त्रालयका तर्फबाट समावेश गर्न प्रस्ताव गरिएका विषयहरूमा राष्ट्रिय सुरक्षा सम्बन्धी द्विपक्षीय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता एवं नक्सा र महत्त्वपूर्ण दस्तावेजहरूको संरक्षण तथा अध्ययन अनुसन्धानलाई प्रवर्धन गर्ने, नेपाली सेनामा सन्धि सम्झौता अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइने भन्ने उल्लेख गरिएको छ। नेपाल भारत सीमा विवादलाई कूटनीतिक सम्वादबाटै समाधान गर्ने कि अन्तर्राष्ट्रियकरण गर्ने भन्ने बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रियकरण गर्न जरुरी नभएको प्रतिक्रिया दिएका छन्। सीमा सम्बन्धी जानकार र कूटनीतिज्ञहरूले पनि अन्य विकल्पबाट समाधान नभए मात्रै अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सुझाव दिएका छन्। पूर्व राजदूत दीपक कुमार उपाध्याय सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्न सजिलो नभएको बताउँछन्। समाधानका लागि पहिला कूटनीतिक पहल गर्नुपर्ने, त्यो नभए राजनीतिक स्तरबाट समाधान गर्नुपर्ने र त्यसबाट पनि समाधान नभए अन्य विकल्पमा जान सकिने उनको भनाइ छ। उनले भने लडाइँबाट समस्या समाधान हुँदैन, प्राथमिकता र निरन्तरताको मात्र सीमा विवाद टुङ्गाउन सकिन्छ। उनले सीमा विवाद समस्या समाधानमा राष्ट्रिय सहमति जुटेकाले खुट्टा नकमाउन सरकारलाई सुझाव दिएका छन्। लिपु लेखका विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जानकारी नभएको पूर्व राजदूत उपाध्यायको भनाइ छ। सुशील कोइराला प्रधानमन्त्री भएका बेला चीन भारतबीच लिपु लेखलाई खुला गर्ने सम्झौता भएको सार्वजनिक भयो। मोदीलाई लिपु लेख नेपालमा पर्छ भन्ने थाहा रहेनछ, नेपालले त्यो मुद्दा अगाडि बढाउँदै थियो। कोइराला पदबाट हट्नुभयो, विवाद त्यत्तिकै रह्यो। उनले भने त्रिवी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्रमुख खड्का केसी सीमा अतिक्रमणको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हतारिनु नहुने बताउँछन्। सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्दा समाधान भएका उदाहरण कमै छन्। उनले भने नेपाल भारत सीमा विवाद राजनीतिक तहबाटै समाधान गर्नुपर्ने सुझाव दिने उनी भन्छन्। भारतलाई नैतिक दबावमा पारेर उसले मिचेको भूभाग फिर्ता गराउन बाध्य बनाउनुपर्छ। तथ्यका आधारमा सानो देशलाई खिचोमिचो गर्दा अन्तर्राष्ट्रिय छविमा असर पर्नेतर्फ उसलाई सजग गराउनुपर्छ। सीमावीर तोया नारायण बरालले सरकारले कूटनीतिक क्षमता प्रदर्शन गर्ने बेला आएको बताए। उनले भने सीमा विवादमा देश एकमत भएका बेला डरो भएर प्रस्तुत हुने मौका आएको छ। नदी विज्ञ जगत प्रसाद भूषाल सरकारले तत्कालीन लिम्पुवा धुरासम्मको नक्सा बनाउनु पर्ने सुझाव दिन्छन्। निर्देशन दिएको भन्ने सुनेको छु, यो सकारात्मक हो। उनले भने नापी विभागले लिम्पुवा धुरा समेटेको नक्सा निकाल्नुपर्छ। नेपालले लिम्पुवा धुरासम्मको नक्सा निकालेपछि भारतको प्रतिक्रिया अध्ययन गरेर अघि बढ्नु नै उनको भनाइ छ। पूर्व राजदूत उपाध्यायमा सीमा विवादमा सतहमा हल्ला धेरै भए पनि परिणाम भने नदेखिएको बताउँछन्। सतहमा धेरै हल्ला भयो, परिणाम सुन्ने छ। उनले भने सूर्यनाथ उपाध्याय अध्ययन टोलीको प्रतिवेदन सार्वजनिक गर्न नसक्नु दुर्भाग्यपूर्ण भएको उपाध्यायको तर्क छ। नदीविद भूषालले सरकारले काली नदीको मुहान लिम्पुवा धुरा भनेर दावी गर्नु सकारात्मक भएको तर्क गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी र सरकार सञ्चालनबारे छलफल गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालवाटारमा बस्ने बैठकमा पार्टी एकताको बाँकी काम, टुङ्गो लगाउने, मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका विषयमा छलफल हुने बताइएको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेलका साथै शीर्ष नेताहरूबीच दिनहुँ यही विषयमा छलफल चलिरहेको छ। शुक्रबार प्रधानमन्त्री ओली, प्रचण्ड र महासचिव पौडेलबीच 3 घण्टा लामो छलफल भएको नेकपा स्रोतले जनाएको छ। बालुवाटारमा भएको छलफलमा मन्त्री परिषद पुनर्गठन, पार्टी र सरकार सञ्चालन लगायतका विषयमा गम्भीर छलफल भएको छ। यसअघि पनि नेताहरू वामदेव गौतम, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल लगायतका बिचमा छलफल भएको थियो। मन्त्री परिषद फेरबदलमा देखिएको विभिन्न समूहको स्वार्थका कारण ढिलाइ भइरहेको स्रोतको दावी छ। नेकपा स्थायी कमिटीको सदस्य गणेश शाहले पार्टीको घोषणापत्र र सरकारको समृद्ध नेपाल सुखी नेपालीको चाहना अनुसार केही मन्त्रीले काम गर्न नसकेकाले पुनर्गठनको विषयमा छलफल सुरु भएको बताए। पुनर्गठन र पार्टी कामलाई थप व्यवस्थित बनाउन आवश्यक निर्णय लिने गरी सचिवालय बैठक बोलाइएको छ। बालुवाटार स्रोतका अनुसार पार्टी कामलाई थप व्यवस्थित बनाउन लिनुपर्ने आवश्यक निर्णयका विषयमा थप गृह कार्य गर्नुपर्ने भएकाले बैठक बोलाइएको हो।
मन्त्रीमण्डल हेरफेर गरी सरकारको काम कारबाहीलाई जनतामाझ अनुभूत हुने गरी गति दिन प्रधानमन्त्री ओली र प्रचण्डबीच छलफल सुरु भएसँगै मन्त्री बन्नेहरूको लबिङ सुरु गरेका छन्। यस्तै मन्त्री पदबाट नहटाउनका लागि हालका मन्त्रीहरूले समेत भित्राभित्रै दबाव दिन सुरु गरेका छन्। नेकपा केन्द्रीय सदस्य विष्णु रिजालले शीर्ष नेताहरूका बीचमा मन्त्री परिषद फेरबदलका लागि छलफल सुरु भएको बताएका छन्। सरकारको कामलाई गति दिनका लागि अध्यक्षद्वय ओली र प्रचण्डका साथै शीर्ष नेताका बीचमा छलफल सुरु भएको उनले बताए। मन्त्री परिषद हेरफेरमा पुराना र नयाँ दुवैलाई मिलाएर लैजाने वा सबै नयाँ बनाउने भन्ने विकल्पमा समेत छलफल भइरहेको छ। ओली र प्रचण्डले नयाँ मन्त्रीहरूको नामबारे छलफल सुरु गरिसकेका छन्। राम्रो काम गरिरहेका बहालवाला मन्त्री नछुटुन् भन्नेमा अध्यक्षद्वय सचेत भएका छन्। दुई तिहाई बहुमतले सरकार बनेको करिब एक वर्ष नौ महिना पछि गरिन लागेको हेरफेर बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदिम नेपाल भ्रमणका कारण पनि केही ढिला भएको छ। यस्तै समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकार छाड्ने वा रहने भन्ने निर्णय नगरेकाले पनि ढिलाइ भएको थियो। समाजवादी पार्टीले केन्द्रीय कमिटी बैठक शनिबारसम्म चल्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निजी सचिवालय पुनर्गठन गरेका छन्। मन्त्री परिषदको शुक्रबारको बैठकले प्रेस सल्लाहकारमा नेकपा केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख सूर्य थापा, आर्थिक मामिला सल्लाहकारमा पूर्व सचिव लाल शङ्कर घिमिरे र विकास विज्ञमा इन्जिनियर गजेन्द्र थपलियालाई नियुक्ति गर्ने निर्णय गरेको हो। प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई लगायतका सचिवालयमा यथावत रहेका छन्। प्रधानमन्त्री ओलीको सचिवालयमा रहेका छजनाले केही दिन अघि राजीनामा दिएका थिए। थापालाई राज्यमन्त्री, घिमिरेलाई सहायक मन्त्री र थपलियालाई विशिष्ट श्रेणीको सुविधा हुने गरी नियुक्ति गरिएको हो। थापा नौ वर्ष अघि तत्कालीन एमालेका अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री हुँदा सहायक मन्त्री सरहको प्रेस सल्लाहकार थिए। तत्कालीन एमाले निकट बुधबार साप्ताहिकको सम्पादक बनेका थापा प्रचार विभाग सचिव हुँदै एमालेको नवौँ महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। त्यसपछि प्रचार विभागको उपप्रमुख र पर्यटन विभाग प्रमुखको जिम्मेवारी एकैपटक सम्हालेका थिए। पार्टी एकतापछि पनि थापा नेकपाको प्रचार विभाग उपप्रमुख भए। आर्थिक मामिला सल्लाहकारमा नियुक्त घिमिरेले केही समय अघि मात्र राजस्व सचिवबाट अवकाश पाएका हुन्। उनी वैदेशिक ऋण सहायता लगायतका विषयमा दखल राख्दछन्। विकास विज्ञका रूपमा नियुक्ति थपलियाले ओलीको पहिलो कार्यकालमा पनि त्यही पदमा रहेर काम गरेका थिए। ओलीको अहिलेको कार्यकालमा विगतमा धेरै सल्लाहकार र सचिवालयका सदस्य दोहोरिँदा थपलिया छुटेका थिए। पहिलो कार्यकालमा ओलीले निकै चर्चा गरेका ट्विन विस्थापन लगायतका काममा थपलियाले भूमिका खेलेका थिए। उनी विकास योजनाहरूमा पनि समन्वय गर्थे। ओलीको निजी सचिवालयका 16 सदस्यमध्ये 6 दिएको राजीनामा स्वीकृत भएको थियो। प्रेस सल्लाहकार कुन्दन अर्याल, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस संयोजक चेतन अधिकारी, फोटोग्राफर कृष्ण पौडेल, सचिवालयमा कार्यरत घनश्याम भट्टराई र उदय पोखरेल पनि सचिवालयबाट हटेका हुन्। उनीहरूले मङ्सिर 1 लागू हुने गरी राजीनामा दिएका थिए। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार रिमाल, परराष्ट्र सल्लाहकार भट्टराईसँगै सूचना प्रविधि विज्ञ अस्कर अली, स्वकीय सचिवहरू इन्द्र भण्डारी र राजेश बज्राचार्य, प्रेस विज्ञ रामशरण बजागाईले प्रधानमन्त्रीको निजी सचिवालयमा निरन्तरता पाएका छन्। स्वकीय सचिवहरू महेन्द्र श्रेष्ठ, होम थापा र दिपेन्द्र दाहाल पनि प्रधानमन्त्रीको सचिवालयमा निरन्तर रहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली थप उपचारका लागि शनिबार पुनः ग्रान्डी अस्पताल जाने भएका छन्। उनले शुक्रबार बसेको मन्त्री परिषद बैठकमा फलोअपका लागि अस्पताल जान लागेको जानकारी गराएका छन्। शनिबार फलोअपका लागि अस्पताल जाँदैछु, मृगलोमा राखिएको स्टेट निकाल्नुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने। डाक्टरहरूले बोलाएका छन्, अरू जाँच पनि हुन्छ होला। सामान्यतया मृकौलाबाट पिसाब बाहिर निस्कने बाटो साँघुरो हुँदा स्ट्रेट हाल्ने गरिन्छ। यसले पिसाब नलीलाई खुला राख्न मद्दत गर्दछ। गत 12 र 13 डायलिसिस गर्दा ओलीको मृकौलामा उक्त स्ट्रेट हालिएको थियो। त्यसपछि उनी डाक्टरहरूको नियमित निगरानीमा रहे पनि अस्पताल गएका थिएनन्। शनिबार मृगौलाबाट स्ट्रेट निकाल्नुको साथै अरू नियमित जाँच पनि हुने ओलीले मन्त्री परिषद बैठकमा
जानकारी दिएका छन्। ग्रान्डी अस्पतालमा उपचार गरेर फर्किएपछि उनको फेरि डायलिसिस गर्नुपरेको छैन। सुरुमा नियमित डायलिसिस गर्नुपर्ने बताइए पनि उनको स्वास्थ्यमा सुधार आएको भन्दै आवश्यक परेका बेला मात्रै डायलिसिस गरे हुने राय चिकित्सकहरूले दिएका थिए। प्रधानमन्त्री ओली स्वयं भने लगातार डायलिसिस गरिरहनु भन्दा फेरि मृगौला प्रत्यारोपण गर्ने पक्षमा भएकाले उनका निकटस्थ र चिकित्सकहरूले त्यही विषयमा परामर्श गरिरहेका छन्। तत्कालका लागि स्वदेशमै उपचार गर्ने मङ्सिर 14 उपचुनाव सकिए लगत्तै थप उपचारका लागि विदेश जाने मनस्थितिमा प्रधानमन्त्रीज्यू हुनुहुँदो रहेछ। शुक्रबारको मन्त्री परिषद बैठकपछि एक मन्त्रीले भने, प्रधानमन्त्री ओलीको अबको उपचार पद्धतिबारे निजी चिकित्सक दिव्या सिंह शाहले विभिन्न मुलुकका मृगौला रोग विशेषज्ञहरूसँग परामर्श गरिरहेकी छन्। डाक्टर शाह हालै मृगौला रोग विशेषज्ञहरूको सम्मेलनमा भाग लिएर अमेरिकाबाट फर्केकी छिन्। प्रधानमन्त्री ओली 12 वर्ष अघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेको थियो। त्यसपछि पनि बेला बेला बिरामी हुँदै निको हुँदै गरेको उनले गत साउन र भदौमा गरी दुईपटक सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गराएका थिए। त्यहाँ प्लाज्माफेरिसिस पद्धतिबाट उनको शरीरमा रहेको एन्टिबडी नष्ट गरिएको थियो। सिङ्गापुरबाट फर्किएपछि नै सार्वजनिक कार्यक्रममा निकै कम जान थालेका प्रधानमन्त्री ओलीले बालुवाटारमै बसेर सक्रियता बढाएका छन्। उनलाई चिकित्सकहरूले नै धपडी हुने काम नगर्न सुझाव दिएका हुन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Nilambit Samsad Purva Mantri Mohammad Aftab Alam Shukrabar Jail Chalan Bhayeka Chan. कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा उनलाई रौतहट जिल्ला अदालतले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। 8 दिन लामो थुन्चेक बहसपछि न्यायाधीश दीपक ढकालको इजलासले आलमलाई थुनामा पठाएको हो। उनलाई गौर कारागार चलन गरिएको अदालतका श्रेष्ठदार गुणराज पराजुलीले बताए। मुद्दामा वादीका तर्फबाट 12 र प्रतिवादी आलमका तर्फबाट 28 कानुन व्यवसायीले बहस गरेका थिए। 12 वर्ष अघि रौतहटको राजपुर फरहदवामा भएको बम विस्फोट सम्बन्धी मुद्दामा उनलाई प्रहरीले गत असोज 26 गते पक्राउ गरेको थियो। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते साँझ आलमको घर छेउमै उनका काका शेख इन्द्रिसको कोठमा बम विस्फोट भएको थियो। आलमकै निर्देशनमा बनाउन लागि बम विस्फोट हुँदा त्यसको छर्रा लागेर घाइते भएकालाई इट्टा भट्टामा हालेर मारेको अभियोग उनीमाथि छ। चुनावमा बुथ कब्जा गर्न ल्याइएका बम विस्फोटमा केही मारिएका थिए भने केही घाइते भएका थिए। विस्फोटबाट क्षति पुगेको गोठ तत्कालै मर्मत गरिएको थियो भने घाइतेलाई पोलिएको भनिएको इट्टा भट्टा केही वर्षपछि बन्द भएको थियो। आलमलाई 32 वर्ष कैद सजाय माग दाबीसहित कार्तिक 19 गते जिल्ला अदालत गौरमा 3 मुद्दा दर्ता भएको थियो। कर्तव्य ज्यान मुद्दामा 20 वर्ष, ज्यान मार्ने उद्योगमा 10 वर्ष र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा 2 वर्ष कैद सजाय माग दाबी गरिएको थियो। यमुनालाई गाउँपालिका 4 त्रिलोक प्रताप सिंह मारिएको भन्दै बाबु श्रीनारायण सिंह र ओसी अख्तर मारिएको भन्दै आमा रोक्सना खातुनले आलम विरुद्ध कर्तव्य ज्यान मुद्दा दिएका थिए। यस्तै सर्लाही गटैदा 2 सफी अहमद र भारत सौतामढीका गौरीशङ्कर रामचमारले बम विस्फोटमा घाइते भएको भन्दै ज्यान मार्ने उद्योगमा उनी विरुद्ध जाहेरी दिएका थिए। आलम विरुद्ध प्रहरीले विस्फोटक पदार्थ सम्बन्धी मुद्दा चलाएको छ। जिल्ला अदालतले आलमलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 80 अनुसार कारागार पठाउन आदेश दिएको हो। अदालतले जाहेर वाला पीडित र साँचीको सुरक्षाका लागि प्रहरी प्रधान कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटलाई आदेश दिएको छ। प्रहरी अनुसन्धानपछि जिल्ला न्यायाधीश वक्ताको कार्यालयले बद्री सहनी शेख फजिल हक सगिर आलम शेख जमुनै र गौरी शङ्कर शाह विरुद्ध पनि मुद्दा चलाएको थियो। आलम बाहेक सबै आरोपितहरू
फरार रहेका छन्। 2065 असार 30 गते महान्यायाधीश वक्ताको कार्यालयले रोक्सना खातुन बाँधी रहेको मुद्दामा कोही कसै उपर मुद्दा नचन्नेर पर्याप्त प्रमाण नभेटिए मुद्दा चलाउन सकिने निर्णय गरेको थियो। उक्त निर्णयपछि अर्का पीडित नारायण सिंहले सर्वोच्चमा पुनरावेदन गरेका थिए। सर्वोच्चले 2069 जेठ 16 गते मुद्दाको गम्भीरतापूर्वक अनुसन्धान गरी प्रचलित कानुन बमोजिम कारवाही गर्न आदेश दिएको थियो। त्यसपछि फैसला कार्यान्वयन निर्देशनालयले जिल्ला प्रहरी कार्यालयलाई दोषीमाथि कारवाही प्रक्रिया थाल्न आदेश दिँदै आएको थियो। अदालतको आदेश नमानेको भन्दै पीडित पक्षले 2073 जिल्ला प्रहरी कार्यालय रौतहट विरुद्ध मानहानी मुद्दा दायर गरेको थियो। त्यसपछि निर्देशनालयले 2075 चैत 8 गते जिल्ला प्रहरी कार्यालयलाई ताकेता गरेको थियो। आलम असोज 26 गते बिहिबार गौर चन्द्रपुर सडक खण्डको इन्द्रस गेट नजिकैबाट पक्राउ परेका थिए। राजपुर फर्दवाका 57 वर्षीय मोहम्मद अफ्ताब आलम काका शेख इन्द्रदीशको प्रभावबाट राजनीतिमा लागेका हुन्। बिएससीसम्म अध्ययन गरेका आलम रौतहट क्षेत्र नम्बर 2 काङ्ग्रेसका तर्फबाट 4 पटक सांसद पदमा विजयी भएका थिए। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका उनी 2054 सालमा भौतिक योजना तथा निर्माण सहायक मन्त्री, 2057 वन मन्त्री, 2058 भूमि सुधार र 2065 श्रम तथा यातायात मन्त्री भएका थिए। आलम नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तथा रौतहट जिल्लाका पूर्व सभापति हुन्। हत्या आरोपमा पक्राउ परेका निलम्बित सांसद आलममाथि सम्पत्ति शुद्धिकरण विभागले समेत छानबिन गर्ने भएको छ। विभागले आलमलाई उपस्थित गराउन जिल्ला प्रहरी कार्यालय रौतहटलाई पत्रचार गरेको छ। यसैबीच रौतहटको गौरमा शुक्रबार सुरक्षा व्यवस्था कडा बनाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आलम पक्राउदेखि नै गौरमा सुरक्षा सजगता अपनाउँदै आएको स्थानीय प्रशासनले शुक्रबार ठुलो संख्यामा सुरक्षाकर्मी तैनात गरेको छ। आफैले बनाउन लगाएको बम विस्फोटमा हुँदा घाइते भएकाहरूलाई युवाहरूलाई जिउँदै इट्टा भट्टामा हाल्ने मोहम्मद अफ्ताब आलमको आतंक कुन हदसम्म छ? 12 वर्षपछि उनलाई जेल पठाउने न्यायाधीशको मनस्थितिले पनि यो बयान गर्छ। पूर्व पक्षका लागि आलमलाई जेल पठाउने न्यायाधीश दीपक ढकालले रौतहटबाट आफूलाई तत्काल सरुवा गर्न न्याय परिषदलाई आग्रह गरेका छन्। आदेश दिए लगत्तै शुक्रबार साँझ नै उनले जिल्ला छाडेका छन्। आलम विरुद्ध बहस गर्ने जिल्ला न्यायाधीश वक्ता सरकारी वकिल फणीन्द्र राज कटवाल पनि सरुवाको माग गर्दै शुक्रबार नै रौतहटबाट हिँडेका छन्। अदालतमा बहस चल्दै गर्दा जाहेरवाला र साँचीलाई धम्की दिने, बन्दक बनाउने र बयान फेर्न लगाउने आलमले न्यायाधीश वक्त र न्यायाधीशलाई समेत विभिन्न माध्यमबाट त्रासमा पारेका थिए। अदालत स्रोतका अनुसार असुरक्षित महसुस गरेर नै उनीहरूले जिल्ला छाडेका हुन्। उनीहरू अहिले बिदामा काठमाडौँ जानुभएको छ। अदालतका एक अधिकारीले भने आदेश दिएपछि उहाँ बस्ने परिवेश पनि गर्न सक्ने भन्दै उनीहरूले सरुवा गरेको महान्यायाधीश वक्ता कार्यालयका एक अधिकारीले बताए। मुद्दा नचलाउन न्यायाधीश वक्ता कटवालमाथि र आलमलाई साधारण तारेकमा छाड्न न्यायाधीश ढकालमाथि दबाब परेको थियो। आलमको पक्षमा आदेश नआए जेसुकै हुन सक्ने सन्देश पनि उनीहरूले पठाएका थिए। आलमले भारतबाट भाडाका अपराधी समेत जिल्लामा खटाएको सूचनापछि ढकाल र कटवालले हतार हतार जिल्ला छाडेका हुन्। स्रोतका अनुसार उनीहरूको सरुवाको छलफल अघि बढिसकेको छ। आलमलाई जिल्लामा राख्न समेत जोखिम भएकाले नखु कारागार चलान गरिएको छ। उनलाई शुक्रबार राति नै ललितपुरतर्फ हिँडाइएको छ। गृह मन्त्रालयको आदेशमा उनलाई नखु पठाइएको हो। सुरक्षाको दृष्टिकोणले उनलाई त्यहाँ राख्नु उपयुक्त नभएमा अन्य कारागारमा स्थानान्तरण गर्न सकिने बेहोरा अदालतले आदेशमा उल्लेख छ। यही बिचमा रौतहटको इसनाथ नगरपालिका 4 स्थित मठिया प्रहरी चौकीमा गत मङ्गलबार दिउँसो बम प्रहार पनि भएको थियो। ड्युटीमा रहेका प्रहरी जवानलाई लक्षित गरी सुतली बम प्रहार गरेको आरोपमा भारतीय नागरिक 25 वर्षीय चन्द कुमारलाई प्रहरीले पक्राउ गरेको छ। BR05H6509 नम्बरको मोटरसाइकलमा आएका दुईजना व्यक्तिले बम प्रहार गरेर भागेका थिए। प्रहरीले पिछा गरेर मोटरसाइकल चालक कुमारलाई पक्राउ गरे पनि पछाडि बसेर बम हान्ने व्यक्ति पक्राउ परेका छैनन्। राज्य संयन्त्रलाई नै आतंकित बनाउने योजनाका साथ आलमकी योजनामा प्रहरी चौकीमा बम प्रहार भएको हुन सक्ने प्रहरीको अनुमान छ। जघन्य अपराध गरेर पनि 12 वर्षसम्म कहिले सांसद त कहिले मन्त्रीका रूपमा निष्फ्रेक्री घुम्दै आएका आलमले
पकड़ाऊ हुनु बेला प्रहरीले नै धम्काएका थिए। उनले सुरक्षा पकड़ाउ पूर्जी समेत लिन मानेका थिएन, तर प्रहरीले जनकपुरबाट समेत थप फौज मगाएर आलमलाई पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेपछि आलमले अदालतलाई प्रभावित गर्न खोजेका थिए। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापा, प्रेम प्रसाद खड्का, शेरबहादुर केसी, पूर्व महासचिव रमण श्रेष्ठ लगायतका 33 अधिवक्ताको वकालतमा लेखाएर उनले जिल्ला न्यायाधीशलाई मनोवैज्ञानिक दबाव राख्न खोजेका थिए। 12 दिन अघि सुरु भएको बहसमा 28 जना वकिलले आलमको पक्षमा र 14 जनाले पीडितको पक्षमा बहस गरेका थिए। घटनाको पीडित र साँचीलाई त्रास र आशमा पारेर बयान फेर्न लगाउने रणनीतिका साथ बहस लम्बाउने पनि उनले धेरै वकिल राखेका थिए। यसै बीचमा घटनाका साँचे गौरी शङ्कर रामलाई बन्धक बनाएर बयान फेर्न लगाएको तथ्य पनि खुलेको थियो। बम विस्फोट हुँदा गौरी शङ्कर पनि घाइते भएका थिए, तर उनी भागेर ज्यान जोगाउन सफल भएका थिए। प्रहरीले उनलाई साँचेका रूपमा प्रस्तुत गरेको थियो, तर आलमका मान्छेले अपहरण गरेर ज्यान दिने धम्की दिएपछि बम विस्फोट भएको होइन, स्टोभ पड्केर घाइते भएको बयान दिँदै दिन भन्दै उनी सोमबार अदालत पुगेका थिए। तर अदालत पुग्नासाथ प्रहरीको साथ पाएपछि उनले 12 वर्ष अघि घटना भएको आफू पनि घाइते भएको साँचो भएको दोहोऱ्याएका थिए। विस्फोटले घाइते भएका उनको छातीमा अहिले पनि डरलाग्दो खत छ। उनका दुवै कान उडेका छन्। हाल उनी प्रहरी संरक्षणमा छन्। त्यस्तै भट्टामा जलाइएका ओसी अख्तरकी श्रीमती अमना खातुनले समेत आफ्नो श्रीमान वैदेशिक रोजगारमा गएको र उतै हराएको भन्दै अदालतमा बयान फेर्न खोजेकी थिइन्, जबकि प्रशासनले ओसीको मृत्यु दर्ताको प्रमाणपत्र जारी गरिसकेको छ। त्यसैले अमनाको निवेदन अदालतले स्वीकार गरेन। 5 लाख रुपियाँ नगद र 5 गट्ठा जग्गा दिने प्रलोभनमा पारेर आलमका सहयोगीले अमनालाई प्रभावित बनाउने प्रयास गरेका थिए। बयान नफेरे सासूको जस्तै हालत हुने धम्की पनि उनीहरूले दिएका थिए। अमनाकी सासू अर्थात् ओसीको आमाको न्यायका लागि लड्दै सर्वोच्च अदालतमा आएका थिइन्, तर उनलाई गाउँमै दिउँसै गोली हानेर मारिएको थियो। ओसीसँगै मारिएका त्रिलोक प्रताप सिंह, पिन्टुका पिता श्री नारायण सिंह राजपुर र घटनाका अर्का साँची सफी अहमदलाई प्रहरीले सुरक्षा दिँदै आएको छ। आलमका सहयोगीहरूले पहिलेदेखि नै धम्काउँदै आएकाले उनीहरूलाई सुरक्षा प्रदान गरिएको हो। अन्य केही साँची समेत प्रहरी सुरक्षामा छन्। स्रोतका अनुसार 2 साँचीलाई रौतहट बाहिर लगेर प्रहरीले सुरक्षा दिएको छ। जाहेरी वाला र साँचीको सुरक्षामा विशेष व्यवस्था गर्न अदालतले 4 मुदी आदेश दिएको छ। सुरक्षित रूपमा अदालत ल्याउने, बसोबाससम्म सुरक्षित रूपमा पुर्याउने, संरक्षण गृह वा कुनै संस्थामा बसोबास गर्ने व्यवस्था मिलाउने, व्यक्तिगत बासस्थानको सुरक्षा मिलाउने तथा उनीहरूको सुरक्षामा खलल पुर्याएमा कानुनी कारवाही गर्न समेत अदालतले आदेश दिएको छ। बम विस्फोटमा सामान्य घाइते मात्र भएको मेरी छोरी पिन्टुलाई सुई लगाएर बेहोस बनाई आलमले जिउँदै इट्टा भट्टामा खरानी पारिदियो। छोराको हत्यारालाई कारवाही गर्नु पर्यो भन्दै 12 वर्षसम्म म न्यायका लागि कहाँ मात्र पुगिनँ, तर सधैँ न्यायको पनि गला निमठियो। आलमले राजनीतिक शक्तिका आडमा आफूलाई चोख्याउन खोज्यो, मेरो समेत ज्यान लिने धम्की भए, भरभराउँदै छोरालाई र सिद्धाए अब म बुढो मरे मर्छु भनेर लडाइँमा डटिरहेँ। आज अदालतको आदेशले मलाई न्याय मिलेको छ, अनुभूत भएको छ। अब बनारसमा गएर छोराको काज क्रिया गर्छु। जिउँदै भट्टामा जलाएका पिन्टुका बुबा श्री नारायण सिंह राजपूत भन्छन्।